नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। विपस्सना भावना गर्ने सज्जन वर्ग सबैलाई म सुनन्द महास्तवीरको मङ्गल कामना छ। आज बुद्ध संवत 2557 तदनुसार विक्रम संवत 2070 मङ्सिर 15 गते शनिबार द्वादशी। यस सिद्धार्थ विश्वविद्यालयको कार्यालय साक्य सिंह बिहारमा प्रतिपत्ति धर्मदेशना तथा छलफल कार्यक्रम गर्दै आएको आज कर्म संख्या 12औं भयो। आजको विषय विपस्सना भाग 4। गत धर्मदेशनामा मैले विपस्सनाको 10 तह ज्ञान मध्ये 4 तहसम्मको बताइसकेँ। 1 देखि 4 सम्मको बताइसकेँ। आज 5औं तहदेखि 7 तहसम्म 3वटा ज्ञानको व्याख्यान गर्नेछु। आजको व्याख्यान विशेष गरी विशुद्धि मग्ग महाटीका आदि ग्रन्थहरूको सहारा लिएर व्याख्यान गर्ने कोसिस गर्दैछु। अब यहाँ चाहिँ विपस्सनाको 5औं तहको ज्ञानलाई चाहिँ पाली भाषामा निब्बिदानुपस्सना ज्ञान भन्ने चलन छ। विशुद्धि मग्गमा कथा भनेर पनि शब्द थपिएको छ। निब्बिदानुपस्सना ज्ञान। निब्बिद भनेको निर्वेद हुने, विरक्त हुने अनि वैराग्य हुने हो। अनि अनुपस्सना भनेको हेर्नु, बुझ्नु, ध्यान गर्नु, चिन्तन मनन हो। अनि ज्ञान भनेको ज्ञान हो। अनि कथा भनेको अब व्याख्यान भन्नु पर्ला यो प्रसङ्गमा। अनि यो चाहिँ अब सिलसिलाबद्ध रूपमा आइराखेको हुनाले पहिलाकै प्रसङ्गलाई चाहिँ जोडेर यहाँ चाहिँ व्याख्यान सुरु गरेको छ। पहिला अब योभन्दा पहिलाको नम्बर 4 को भनौँ न, त्यो चाहिँ संस्कारहरूमा चाहिँ खतरालाई देख्ने ज्ञान हो। अब त्यो संस्कारहरू सबैलाई चाहिँ खतराको रूपमा हेर्दै आएको योगी अथवा चाहिँ ध्यानकर्ता, ध्यान गर्ने व्यक्ति अब सारा संस्कारहरू, सारा भव भनेको जन्म पनि हो। अनि अब कुनै प्रसङ्गमा चाहिँ भव भनेको जन्म भयो भनेदेखि अस्तित्व, अनि कुनै प्रसङ्गमा लोक भनेको जस्तो पनि हुन्छ। अनि सारा भवमा चाहिँ ऊ चाहिँ विरक्त हुन्छ, असन्तुष्ट हुन्छ, वैराग्य हुन्छ। किन भन्दाखेरि अब त्यसै योगीले सबै संस्कारहरू, शरीर, मन, बाहिरको चिज पदार्थ जे जति लोकहरू छन् सबैलाई चाहिँ त्यो खतराको रूपमा बुझ्दै आएको छ, हेर्दै आएको छ। किन खतरा त भन्दाखेरि बिग्रिने, नासिने भएको हुनाले त्यो खतरा भयो। अनि त्यस कारण अब उसलाई चाहिँ विरक्त हुन्छ। ऊ सारा योनि भनेको जन्म पनि हो अनि योनि हो। सारा योनि, गति, विज्ञान, स्थिति, त्यो त मैले उता व्याख्यान गर्ने, विज्ञान, स्थिति अनि सत्तावासहरूको सबै संस्कारहरूमा असन्तुष्ट हुन्छ, वाक्क हुन्छ। ऊ चाहिँ आनन्दित हुँदैन, रमाउँदैन, कुनै पनि चिजमा रमाउँदैन। अब यो नरमाउनेको एउटा चाहिँ यहाँ चाहिँ उपमा दिइराखेको छ। अब उपमा हो राजहंसको उपमा।
जसरी हिमालयको चाहिँ पश्चिम चुचुरो चित्रकूट पर्वतको तल्लो भागमा रमाएर बसेको राजहंसलाई चाहिँ चण्डाल गाउँको द्वारमा फोहोर खाल्टोमा राख्दाखेरि ऊ त्यहाँ चाहिँ रमाउँदैन। उसले चाहिँ त्यहाँ दिक्क हुन्छ, असन्तुष्ट हुन्छ, वाक्क हुन्छ। उसले चाहिँ 7वटा महासरोवरमा नै ऊ चाहिँ रमाउँछ। संसारमा चाहिँ ठुला ठुला सरोवरहरू 7वटा छन् भनेर बौद्ध ग्रन्थहरूमा दिइराखेका छन्। तिनीहरूमा चाहिँ यो राजहंस चाहिँ रमाउँछ। अब त्यसरी नै अब यहाँ चाहिँ राजहंस चाहिँ उपमा भयो। त्यसरी नै यो ध्यानकर्ता योगी रूपी राजहंस संस्कारहरूको खतरालाई राम्ररी देखेकाले तिनमा ऊ रमाउँदैन। ऊ चाहिँ दिक्क मान्छ, वाक्क हुन्छ, उसलाई घृणित हुन्छ। ऊ चाहिँ भावनामय सुख, भावना रट्टी भने पनि चलन छ। भावना रट्टीले सम्पन्न भएर अब 7वटा अनुपासना भावना गर्नुमा नै ऊ रमाउँछ। अब यहाँ चाहिँ अब राजहंस 7वटा महासरोवरमा रमाउँछ भनेको छ। त्यस्तै अब भिक्षु अथवा चाहिँ योगी ध्यानकर्ता 7वटा अनुपासनामा रमाउँछ अरे। त्यसमा चाहिँ सुख हुन्छ, आनन्द हुन्छ। अनि 7वटा अनुपासना भनेको के त भन्दाखेरि अब मैले अनुसन्धान त गरेँ, तर चाहिँ एकै ठाउँमा 7वटा यही हो भनेर चाहिँ पत्ता लागेको छैन। कुनै ठाउँमा बढी दिइराखेका छन्, कुनै ठाउँमा चाहिँ कम छ। अनि त्यस कारण मैले चाहिँ अब 7वटा अनुपासना भनेको यसरी बुझेको छु कि एउटा कायानुपासना अनुपासना आएको शब्द भएको मुख्य अनि अर्को वेदनानुपासना। कायानुपासना भन्नाले शरीरलाई हेरेर ध्यान गर्ने, वेदनानुपासना भन्नाले वेदना अथवा चाहिँ सेन्सेसन्सलाई चाहिँ हेरेर ध्यान गर्ने। अर्को चाहिँ चित्तानुपासना, मनलाई हेरेर ध्यान गर्ने। अर्को धम्मानुपासना, मनले ग्रहण गरेको आरम्भलाई चाहिँ धर्मलाई हेरेर ध्यान गर्ने। यो 4वटा भयो। अर्को 3वटा त्यसैलाई चाहिँ अब विषय त्यसै भए तापनि अब हेर्ने तरिका 3वटा अनुपासना। त्यसमा चाहिँ थप्दाखेरि एउटा चाहिँ सबै सत्वहरू, संस्कारहरू, शरीर मन सबै त्यो चाहिँ अनित्यको रूपमा हेर्ने हुन्छ, अनित्यको रूपमा ध्यान गर्ने। यो अनित्य हुने भनेर चाहिँ अनित्यको ध्यान गर्ने एउटा भयो। अनि अर्को दुःख जे छ त्यो सबै दुःख, त्यो उत्पत्ति पनि दुःख, विनाश पनि दुःख, पीडित भइराखेको सबै त्यो देखेर ध्यान गर्ने, त्यो 2टा भयो। अर्को चाहिँ अनात्मा, आफ्नो वशमा छैन, अनियन्त्रित रूपमा सञ्चालन भइराखेकोलाई हेरेर चाहिँ ध्यान गर्ने अनात्मा भनेर। अनि यो 3वटा थप्दाखेरि 7वटा अनुपासना भन्ने चाहिँ गरेको जस्तो मलाई चाहिँ लागेको छ। यो चाहिँ मुख्य पोइन्टहरू भयो। अनि त्यसकारण योगी अब कुनै पनि चिज पदार्थमा, भवमा, कुनै जन्ममा, स्वर्गमा अथवा मनुष्यलोकमा कतै पनि ऊ रमाउँदैन। ऊ चाहिँ यही 7वटा अनुपासना भावना गर्ने, ध्यान गर्नेमा नै ऊ रमाउँछ। त्यसमा चाहिँ सुख सम्पन्न हुन्छ अनि रमाउँछ। अर्को एउटा चाहिँ उदाहरण, नरमाउनेको उदाहरण। अब जसरी सिंह जनावरहरूको राजा अब लाई चाहिँ अब सुनको खोरमा राखियो भनेदेखि ऊ त्यहाँ रमाउँदैन। अब चाहे सुन होस् चाहे हेरा होस् जेसुकै होस् त्यहाँ चाहिँ ऊ रमाउँदैन। ऊ 3000 योजना फराकिलो हिमालयमा नै ऊ रमाउँछ, हिमालय क्षेत्रमा भनौँ न रमाउँछ। अब त्यसरी नै अब यो तुलना, त्यसरी नै ध्यान गर्ने व्यक्ति योगी रूपी सिंह 3 प्रकारका सुगतिमा पनि रमाउँदैन। सुगति भनेको सुख प्राप्त हुने ठाउँ, अब काम सुगति, दिव्य सुगति इत्यादि। त्यो सुगतिमा कुनै लोकमा पनि रमाउँदैन। अब उसलाई चाहिँ अब 3
अनुपස්සना भावनामा नै ऊ रमाउँछ। 3 प्रकारको अनुपස්සना भावनामा नै रमाउँछ। अब 3 प्रकारको भावना भनेको अघि भनेको जस्तो अनित्यानुपස්සना, दुःखानुपස්සना, अनत्तानुपස්සना हो। यिनमा नि ऊ रमाउँछ। अर्को एउटा थप उदाहरण छ नरमाउनेको उदाहरण। जसरी अब छद्दन्त हात्ती को चाहिँ उपमा, जसरी सबै सेतो 7 प्रकारले प्रतिष्ठित रिद्धिवान आकाश मार्गबाट जाने हात्तीहरूको राजा छद्दन्त भन्ने हात्तीलाई चाहिँ नगरको बीचमा राख्दाखेरि ऊ चाहिँ त्यहाँ रमाउँदैन। अनि अब यो हात्तीलाई कहाँ रमाउँछ त भन्दाखेरि हिमालयको त्यो छद्दन्त भन्ने दह, गहिरो दह र ठुलो ठुलो जङ्गलमा चाहिँ ऊ रमाउँछ हात्ती। नगरको बीचमा चाहिँ ऊ रमाउँदैन। अब त्यसरी नै अब ध्यान गर्ने व्यक्ति रूपी अब हात्ती भन्नु पर्यो, योगी रूपी हात्ती कुनै प्रकारको संस्कारमा पनि रमाउँदैन। कुनै प्रकारको चिज पराठ, हिरा मोती, घर दरबार आदि, स्वर्ग इत्यादि कुनैमा पनि रमाउँदैन। ऊ चाहिँ अनुपाद क्षेम, क्षेम भनेको सुरक्षित निर्वाणलाई नै भनेको हो। अनुपाद क्षेम आदि भन्ने किसिमले राम्रोसँग देखेको शान्तिपद निर्वाणमा नै ऊ रमाउँछ। निर्वाणमा नै उसको चित्त जान्छ, निर्वाणमा नै उसको चित्त आकर्षित हुन्छ। अनि अब मोटामोटी रूपमा निब्बिदानुपස්සना ज्ञान नम्बर 5 को चाहिँ यति हो। तर कुनै यहाँ चाहिँ अब के नोट्सहरू पनि छ। नोट के त भन्दाखेरि यो भन्दा पहिलाको 2टा ज्ञानहरू अर्थको हिसाबले चाहिँ एउटै हुन्छ। अनि पुराना मानिसहरूले यसरी भनिराखेका छन् भनेर भनेको छ। अब भय उपस्थानको ज्ञान एकले 3 वटा नाम प्राप्त गर्दछ। एउटा चिजको 3 वटा नाम हुन्छ। अब भय उपस्थानको ज्ञान एउटा चाहिँ त्यो भयो, हामीले चाहिँ व्याख्यान गरिसकेको। त्यसले चाहिँ 3 वटा नाम प्राप्त गर्छ। 3 वटा नाम के त भन्दाखेरि सबै संस्कारलाई, शरीर, मन, बाहिरको पदार्थ, स्वर्ग इत्यादि सबै संस्कारलाई चाहिँ भएको रूपमा देख्नाले भय उपस्थान नाम भएको हो। त्यो ज्ञानको नाउँ चाहिँ भय उपस्थान ज्ञान हो। एउटा भयो। अर्को सबै संस्कारहरूको खतरालाई उत्पन्न गर्नाले अर्थात् चाहिँ देख्नाले अब खतराको ज्ञान अर्थात् चाहिँ आदि नवानुपස්සना ज्ञान हो। 2टा भयो। 3 अब सबै संस्कारमा चाहिँ वैराग्य हुनाले अर्थात् चाहिँ निर्वेदलाई प्राप्त गर्नाले, उत्पन्न गर्नाले त्यो ज्ञानलाई चाहिँ निब्बिदानुपස්සना नाम भएको हो। भर्खर हामीले चाहिँ व्याख्यान गरेको निर्वेद, निब्बिदान। निर्वेद भनेको अघि भनेको जस्तो विरक्त हुने, वैराग्य हुने, असन्तुष्ट हुने, वाक्क लाग्ने कुनै पनि चिजमा त्यो ज्ञान हो। अब 3 वटा भयो। अब पटिसंहिता मग्ग पालीमा पनि भनिएको छ, जुन भय उपस्थानमा प्रज्ञा, अनि अर्को जुन चाहिँ खतरामा ज्ञान र निर्वेद, यी 3 वटा धर्महरू अर्थको हिसाबले एउटै हो। तर चाहिँ व्याख्यान मात्रै फरक रहेको छ, व्यञ्जन मात्रै फरक छन् भनेर भनेको छ। अब मोटामोटी रूपमा निब्बिदानुपස්සना ज्ञानको व्याख्यान यहीँ टुङ्गिन्छ। अब नम्बर 6 मा आउँछ कि विपस्सनाको 6औं तह। यो 6औं तहको यो ज्ञानको चाहिँ नाउँ हो मुञ्चितो कम्यता ज्ञान। मुञ्चितो भनेको मुक्त हुने
मुक्त हुनको लागि अनि कम्यता भनेको इच्छा आसक्ति तृष्णा इच्छा भनौँ न अनि कम्यता ज्ञान भनेको ज्ञान भयो अनि यसलाई हेरेर ध्यान गर्न चाहिँ अब ध्यानै भयो। अब जुन यो भर्खर व्याख्यान गरेको निविदानुपस्ना ज्ञान अथवा चाहिँ निर्वेद ज्ञानले चाहिँ कुलपुत्र अर्थात् चाहिँ भिक्षु योगीलाई चाहिँ वैराग्य हुन्छ भर्खर बताएको जस्तो। ऊ चाहिँ कुनै पनि चिजमा चाहिँ ऊ चाहिँ रमाउँदैन, असन्तुष्ट हुन्छ, वाक्क हुन्छ उसलाई। त्यसरी चाहिँ अब वाक्क हुँदै आएका योगी सारा भव भनेको यहाँ चाहिँ अब जन्म हो, जन्म अनि योनि गति विज्ञान स्थिति सत्तावासहरूको संस्कारहरूमा अब कुनै एउटामा पनि ऊ चाहिँ रमाउँदैन, उसको चित्त त्यसमा चाहिँ लाग्दैन, त्यसमा टाँसिँदैन, त्यसमा बारिँदैन। अब सबै त्यो चाहिँ अब त्यो खतराको रूपमा यसरी हेर्दै आएको हुनाले अब चित्त चाहिँ कतै पनि त्यो चाहिँ रमाउँदैन। ऊ चाहिँ सारा संस्कारहरूबाट मुक्त हुन र छुटकारा पाउन इच्छुक हुन्छ। अब छुटकारा पाउन इच्छुक अब सर्वसाधारणको इच्छा जस्तो होइन, एकदम बलियो हुन्छ, एकदम यति बलियो कि भनेर साध्यै हुँदैन। यहाँ चाहिँ अब चाहिँ उदाहरणहरू दिइराखेको छ। अब जस्तै कि जसरी जालमा फँसिएको माछा त्यो जालबाट मुक्त हुन इच्छुक हुन्छ नि, होइन? त्यो अलिकति मात्रै इच्छा होइन, अनि धेरै नै इच्छा हुन्छ। अनि सर्पको मुखमा परेको भ्याल्टो त्यहाँबाट मुक्त हुन एकदम छटपट हुन्छ। अनि त्यस्तै अब महादलदलमा फँसिएको हात्ती हो, त्यहाँबाट चाहिँ कसरी मुक्त हुने, उसलाई चाहिँ एकदम त्यो चाहना हुन्छ। अनि शत्रुहरूद्वारा घेरिएको मानिस, अब समस्यामा चाहिँ अल्झिएको मानिस त्यसबाट चाहिँ मुक्त हुन इच्छुक हुन्छ, त्यसबाट छुटकारा पाउन चाहन्छ। अब त्यसरी नै सबै संस्कारहरूमा इच्छा आसक्ति रहित भएर, अब इच्छा मात्रै गरेर पनि हुँदैन, यो चाहिँ एकदम महत्त्वपूर्ण पोइन्ट हो। सबै संस्कारहरूमा इच्छा आसक्ति रहित भएर सारा संस्कारहरूबाट मुक्त हुन छुटकारा पाउन इच्छुक भएको त्यस योगीलाई, त्यस ध्यानकर्तालाई मुक्त हुने इच्छाको ज्ञान उत्पन्न हुन्छ। ज्ञान उत्पन्न हुन्छ। अब त्यो आसक्ति पनि नभएको भयो, होइन? अनि इच्छा पनि अब धेरै इच्छा गरेको भयो, अनि अब कुनै चिजमा पनि नअल्झेको भयो। अनि त्यस कारण उसलाई चाहिँ अब मुक्त हुने इच्छाको ज्ञान उत्पन्न हुन्छ। यो 6औं तहको ज्ञानको चाहिँ व्याख्यान थोरै मात्रै छ, यति मात्रै हो। अब अर्को 7औं तहको विपस्सना हो। हामी झन्झन गहिरो ज्ञान अथवा चाहिँ गम्भीर ज्ञानको चाहिँ छलफल गर्दैछौँ। अब कहिलेकाहीँ चाहिँ बुझ्नुलाई चाहिँ गाह्रो हुने 2-3 किसिमले नै गाह्रो हुने कारणहरू छन्। एउटा त यसको स्कोप एकदम ठुलो के ब्रह्माण्ड सबै अर्थ छ, अनि अब सबै ब्रह्माण्ड नै संस्कार हो। अनि अब शरीर पनि संस्कार हो, मन पनि संस्कार हो, टेबल पनि संस्कार हो, अनि केलाई लिने? अनि त्यो एउटा चाहिँ गाह्रो भयो। अर्को एकदम सूक्ष्म मसिनोसँग व्याख्यान हुन्छ, त्यो चाहिँ अर्को गाह्रो हुने कारण हो। अनि अर्को ठाउँमा चाहिँ ठुलो शब्द मात्रै प्रयोग गरेको छ, सङ्ख्याहरू 7वटा अनुपस्नामा रमाउने, 3वटा अनुपस्नामा रमाउने। अनि त्यो भनेको के त, होइन? पहिला चाहिँ अध्ययन गरेको छैन भनेदेखि त्यो चाहिँ गाह्रो हुन्छ, त्यो एउटा भयो। अनि अब त्यस्तै अब प्राविधिक शब्दहरू पनि छन्, अनि त्यस कारण गाह्रो हुने हो। अब जे होस्, मैले सक्दो यहाँ चाहिँ सरल रूपमा प्रस्तुत गर्न गइरहेको छ। अब
मुञ्चितो कम्यता ज्ञान भएको योगी व सारा जन्म योनि गति स्थिति निवास स्थान, निवास भनेको सट्टावास हो, सट्टावासको संस्कारहरूबाट मुक्त हुन इच्छुक हुन्छ, त्यहाँबाट चाहिँ छुटकारा पाउन इच्छुक हुन्छ। यसरी इच्छुक भएर सम्पूर्ण संस्कारहरूबाट मुक्त हुनको लागि, अब यो चाहिँ अर्को नयाँ पोइन्ट हो, मुक्त हुनको लागि अब उसले चाहिँ फेरि त्यही संस्कारहरूमा चाहिँ मनन गर्ने ज्ञान, पटिसङ्खानुपस्ना ज्ञान, मनन गर्ने ज्ञानले त्रिलक्षण आरोपण गर्छ। अब यो भनेको के त, त्रिलक्षण आरोपण गर्छ। त्रिलक्षण आरोपण गरेर हालेर अथवा चाहिँ हालेर विवेचना गर्छ, ठिकसँग बुझ्दछ। अब यो संस्कारहरूमा भनौँ कि अब कुनै पनि चिज हामीले चाहिँ हेरेका छौँ, अब त्यसमा चाहिँ त्रिलक्षण रोप्ने रे। अब त्रिलक्षण कसरी रोप्ने? त्रिलक्षण भनेको के भन्दाखेरि तीनवटा लक्षण हो। एउटा अनित्य, अर्को दुःख, अर्को अनात्मा, आफ्नो वशमा नभएको। यो तीनवटा जुनसुकै चिजमा पनि यो तीनवटा लक्षण हुन्छ, अनि त्यसलाई चाहिँ अब त्रिलक्षण भन्ने पनि चलन छ। अब त्यसमा चाहिँ अब स्वभाव चाहिँ स्वभावतै त्यसमा चाहिँ अब तीनवटा लक्षण हुन्छ। तर चाहिँ अब हामीले रोप्ने भनेर अब कहाँबाट लगेर कसरी रोप्ने त्यो चाहिँ सम्भावना हुँदैन, होइन। अनि यहाँ चाहिँ भन्नु खोजेको मतलब के त भन्दाखेरि त्यो त्रिलक्षण अब अनित्य हुने, दुःख हुने, अनात्मा हुने भन्ने चाहिँ त्यो धारणा मनमा राखेर त्यो दृष्टिले हेर्ने भनेको हो। हाम्रो समाजमा भन्ने चलन छ नि, अब रातो चस्मा लाउनेले चाहिँ सबै चिज चाहिँ रातो देख्छ, होइन। अब कालो चस्मा लाउनेले सबै चिज चाहिँ कालो देख्छ। त्यस्तो भनेको जस्तो अब कुनै पनि चिज पदार्थलाई हेर्ने दृष्टि पनि अब हेराइको दृष्टि अनुसार पनि त्यो चाहिँ फरक देख्ने हुन्छ नि। अब त्यसरी नै अब कुनै एउटा चाहिँ अब व्यक्तिलाई चाहिँ अब राम्रो यसो उसो भनेर हेऱ्यो भनेदेखि उसलाई चाहिँ दृष्टि फरक भयो, उसमा चाहिँ अब सांसारिक इच्छा उत्पन्न हुन्छ, के हुन्छ, होइन। अब यो चाहिँ अब त्रिलक्षण, अब अनित्य, दुःख, अनात्मा भनेर चाहिँ हेर्दाखेरि अब त्यो चाहिँ फर्केर आउने, त्यो चाहिँ हराउने हुन्छ। अनि त्यस कारण यहाँ चाहिँ त्रिलक्षण भनेको नै अनित्य, दुःख, अनात्मा हो। आरोपण गर्नु भनेको रोप्नु हो, हाल्नु हो। अब कुनै पनि चिज पदार्थमा चाहिँ हाल्नु भनेको मतलब अब मनमा चाहिँ त्यो राखेर अनित्य हुने स्वभाव छ यो, अथवा चाहिँ दुःख स्वभावको, अनात्मा स्वभावको भनेर त्यो मनमा राखेर त्यो चाहिँ हेर्ने, त्यो दृष्टिले बुझ्ने भन्नु खोजेको हो। अनि त्यस कारण अब ठिकसँग बुझ्नु पर्दछ भनेको यो अनित्य, दुःख, अनात्मालाई चाहिँ मनमा धारणा गरेर यस्तो हुने हो भनेर चाहिँ बुझ्नुलाई भनेको हो। अब संस्कारलाई चाहिँ नित्य आदि आकारले देखा पर्न असमर्थ गरी अनित्य संज्ञा आदि किसिमले भेद गर्नको लागि विपसनाको विशेष बलियो भाव प्राप्तिको लागि ती संस्कारहरूको अनित्य आदि आकारलाई झन् राम्रोसँग विचार गर्नु, बुझ्नु, विवेचना गर्नु नै हो त्रिलक्षण आरोपण गर्नु हो। बुझ्नुभयो भने त। अनि भगवान बुद्धले ठाउँ ठाउँमा अब यो त्रिलक्षणको व्याख्यान गरिराख्नु भएको छ। अब त्रिलक्षणको ज्ञान मनमा चाहिँ जगाउनुको लागि हामीले चाहिँ हरेक उपमाहरू हेर्ने अनि उपदेश सुन्ने गर्नु पर्दछ। धम्म पदमा एउटा गाथा छ, त्यसले चाहिँ अब अनित्यको व्याख्यान गरेको छ। सभ्य संखारा अनिच्चाति यदा पन्याय पश्यति अथ निबिन्दति लोके अथ निबिन्दति दुःखे ये समग्गो विशुद्धिया। सबै संस्कार अनित्य छन् भने चाहिँ जब प्रज्ञा ज्ञानले देख्छ अनि तब ऊ चाहिँ
सांसारिक दुःखबाट अथवा चाहिँ यो पञ्चस्कन्ध देहबाट चाहिँ विरक्त हुन्छ। यो पञ्चस्कन्ध देहदेखि विरक्त हुन्छ। यो विरक्त भएको नै विशुद्धिको मार्ग हो, निर्वाणतिर जाने ज्ञानको चाहिँ तह हो, निर्वाण जाने बाटो हो भनेर चाहिँ भनिराख्नु भएको छ। अनि त्यसैले अब ध्यान गर्ने योगीले पनि अब सबै थोकलाई चाहिँ अब अनित्यको रूपमा बुझ्छ। अब सबै थोक नित्य भएको भए, परिवर्तन नभएको भएदेखि अब हामीले चाहिँ चिन्ता मान्नुपर्ने केही हुँदैन नि, होइन? घर पनि पुरानो भएर जाने, मान्छे पनि पुरानो भएर जाने, वस्त्र आभूषण पनि पुरानो भएर जाने, अनि चिन्तित हुने नि। अनि अब शरीर पनि पुरानो भएर जाने, नष्ट हुने, सबैभन्दा चिन्ता हुने त त्यो भयो नि, होइन? अनि त्यस कारण अब योगीले चाहिँ पहिला नै त्यो थाहा भएर ज्ञान प्राप्त गरेर त्यसमा चाहिँ आसक्त हुँदैन। उसले चाहिँ सारा संस्कारहरूलाई अनित्यको रूपमा देख्दछ, सारा संस्कारहरूलाई स्थायित्व नभएको अस्थिरको रूपमा देख्दछ, अस्थायीको रूपमा अस्थायी भएको। अनि सारा संस्कारहरू कुनै पनि पदार्थ चाहिँ उत्पत्ति र व्ययले चाहिँ बेरेको, उत्पत्ति र व्ययले चाहिँ सीमित गरेको भनेर चाहिँ उसले चाहिँ बुझ्दछ। सीमित गरेको मतलब उत्पत्ति भयो, कुनै चिज चाहिँ उत्पन्न भयो, त्यो एउटा चाहिँ सुर भयो, होइन? अब त्यो चाहिँ विनाश त हुन्छ, अनि विनाश भइसकेपछि त्यहाँ चाहिँ अरू हुँदैन, त्यो कतै पाउँदैन। अनि त्यो चाहिँ अब सीमित, त्यतिभित्र चाहिँ सीमित हो भनेर चाहिँ उसले चाहिँ बुझ्दछ। अब विभाजित गरिएको भनेर चाहिँ उत्पत्ति र व्ययले चाहिँ विभाजित गरिएको भनेर चाहिँ बुझ्दछ। सबै संस्कार नाशवान, अस्थिर, अब शरीर मन पनि तत्काल भङ्ग हुने स्थितिको, अब हामी जो कोही पनि अब तत्काल भङ्ग हुने स्थितिको छ नि, केही भयो कि भङ्ग भयो। अनि अध्रुव, ध्रुव भनेको नित्य भयो, अध्रुव भनेको अस्थायी। अनि परिवर्तन हुने स्वभावको, असार, सार छैन त्यसमा, असार, अस्तित्व रहित, संस्कृत, मरण स्वभावको आदि भएको कारणले सबै संस्कारलाई चाहिँ अनित्य हुन् भनी देख्दछ। अनित्य हुन् भनी देख्दछ। यो चाहिँ अनित्यको पोइन्ट भयो। अनि अर्को एउटा लक्षण हो दुःख। अब दुःख लक्षण भगवान बुद्धले धम्मपदमा नै भन्नुभएको छ, सभ्य संखारा दुःखाति यदा पन्याय पश्यति अथ निबिन्दति दुःखे एष मग्गो विशुद्धिया। सबै संस्कार, यहाँ चाहिँ विशेष गरी संस्कार भनेको शरीर मन हो, अनि बाहिरको पदार्थ पनि सबै हो। विशेष गरी अब दुःख भन्नाले अब शरीरमा मनमा हुन्छ नि, होइन? अब जब मान्छेले सबै संस्कार शरीर मन सबै दुःख भनी उसले चाहिँ ज्ञानले देख्छ, तब ऊ सांसारिक दुःखबाट विरक्त हुन्छ। सांसारिक दुःख यहाँ चाहिँ विशेष गरी यो पञ्चस्कन्ध देहको दुःखलाई नै सङ्केत गरेको हो। पञ्चस्कन्ध मानिसको देह चाहिँ 5वटा तत्त्वले बनेको भनौँ न, 5वटा स्कन्ध समूहले बनेको। अनि एउटा स्कन्ध चाहिँ यो शरीर नै भयो, रूप स्कन्ध भन्ने चलन छ। अर्को हामी चाहिँ रूप मात्रै होइन, त्यसभित्र चाहिँ अनुभव पनि छ, सेन्सेसन, फिलिङ, वेदना भन्ने चलन छ। वेदनाको पनि समूह नै छ। अनि यो दोस्रो समूह भयो। तेस्रो समूह संज्ञा स्कन्ध, नाक मुख इत्यादि
इन्द्रियहरूबाट आउने ज्ञानको समूह छ। अनि अर्को संस्कार स्कन्ध, संस्कार यो सम्बन्धमा विशेष गरी गतिविधिलाई लिए पनि हुन्छ, शरीरको गतिविधि, मनको गतिविधि आदि। अनि त्यो पनि एउटा स्कन्ध भयो। अर्को चाहिँ विज्ञान, हामीसँग मन छ, विज्ञान भनेको मन नै हो, विज्ञान छ। यो 5वटाले चाहिँ बनेको भन्नु पर्यो। अब यो 5वटा चाहिँ आफ्नो ढङ्गले परिचालित भइराखेको हुन्छ, हाम्रो नियन्त्रणमा हुँदैन। त्यो चाहिँ जहिले पनि पीडित भइराखेको हुन्छ उत्पत्ति विनाशबाट। अब त्यो देखेपछि ऊ चाहिँ पञ्चस्कन्धीय शरीर र मनदेखि चाहिँ विरक्त हुन्छ। कसरी मुक्त हुने त अब भनेर चाहिँ विरक्त हुन्छ। अनि उसले चाहिँ सारा संस्कारहरूलाई, शरीर मन सबै थोकलाई चाहिँ दुःख भनी देख्दछ। उसले मन, शरीर आदि सारा संस्कारहरूलाई चाहिँ निरन्तर पीडित भएको देख्दछ, असह्य दुःखको वस्तु भनी देख्दछ। अब सारा संस्कार, शरीर मन सबै रोग हो, खतिरा हो, शल्य भनेको घोच्ने पराठा, शल्य हो, महामारी हो भनेर देख्दछ। यो शरीर मनमा चाहिँ, शरीरमा चाहिँ जति चाहिँ ठुलो महामारी आउँछ अरू कतै आउँदैन। हाम्रो शरीर त्यत्रो खतराको छ। महामारी हो, व्याधि हो, अनि महासङ्कट हो, उपद्रव हो भनेर देख्दछ। उसले चाहिँ त्यो सारा संस्कार शरीर मनलाई चाहिँ भएको रूपमा लिन्छ। अनि कष्ट अथवा चाहिँ लन्ठा, उपसर्ग भन्ने चलन छ, त्यसरी उसले चाहिँ देख्दछ। अत्राण, त्राण भनेको सुरक्षा हो, अत्राण भनेको सुरक्षा छैन। सुरक्षा छ त हामी हैन, सुरक्षा छैन। अलेन भनेको सुरक्षाको ठाउँ पनि होइन यो। अनि असरण, आधार होइन यो, असरण खतरा हो यो। अनि दुःखको जड, यो शरीर मन नै दुःखको जड हो भने उसले चाहिँ देख्दछ। अनि वोढक भनेको घातक हो, घातक हो। शास्त्रव हो, शास्त्रव भनेको आश्रव सहितको, क्लेश सहितको भनौँ न। अनि मारको आहारा रे हामी कसको आहारा होइन? मान्छेले कुखुरा खान्छ, अब मारले मानिस खान्छ, सबै थोक खान्छ। अब मारको आहारा। अनि जन्म हुने स्वभावको, बुढा हुने स्वभावको भनी देख्दछ। उसले चाहिँ व्याधि हुने स्वभावको, शोक हुने, विलाप हुने स्वभावको, सङ्क्लेश हुने स्वभावको, सङ्क्लेश भनेको त्यो फोहोर हुने, क्लेश लाग्ने स्वभावको यो चाहिँ संस्कार भनी देख्दछ। त्यसकारण यो विभिन्न कारणले गर्दाखेरि सबै थोकलाई चाहिँ उसले चाहिँ दुःख भनी देख्दछ। अनि यो दुःख मात्रै होइन, त्यो चाहिँ फोहोर पनि हो। फोहोरलाई चाहिँ अशुभ भन्ने चलन छ। शुभ भनेको राम्रो हो, अशुभ भनेको नराम्रो अनि अनुकूल नभएको। उसले चाहिँ सारा संस्कारलाई चाहिँ असुन्दर, सुन्दर होइन भनेर देख्दछ। दुर्गन्ध, भित्रको चाहिँ बाहिर आयो भनेदेखि नाक चाहिँ छोप्नु पर्ने हुन्छ। अनि घृणित स्वभावको, प्रतिकूल स्वभावको भनी देख्दछ। सजाउ अयोग्य रे, अब सजाएता पनि चाहिँ फोहोरको फोहोरै रहने। अनि विरूप भनेर देख्दछ। विभत्स अथवा चाहिँ घिनलाग्दो हो भनेर उसले चाहिँ देख्दछ। अनि यसरी विभिन्न कारणले गर्दाखेरि यो दुःखको चाहिँ परिवार, यो जुन पनि पदार्थहरू छ त्यो दुःखको परिवार भनेको मतलब, परिवार मतलब यहाँ चाहिँ सङ्गठन भागहरू, अवयवहरू, अङ्गहरू हो, दुःखको अङ्गहरू भइरहेकोले अशुभ भनी उसले चाहिँ अशुभको रूपमा देख्दछ त्यो विपश्यना ध्यान गर्ने व्यक्तिले। अब जसले अब मुक्त हुन चाहन्छ उसले चाहिँ अब त्यो तथ्यलाई चाहिँ देख्छ नि त्यसरी। अब यहाँले चाहिँ अब सुनिराख्नु भएको होला कुमार कश्यप माताको एउटा चाहिँ स्टोरी धम्मपद अठकरामा छ नि। अब
अब चाडबाडको बेलामा त्यहाँ देशमा सबैले चाहिँ आफ्नो घर सफा गरेर सजाएर लिपेर के गरेर नुहाइ धुवाइ गरेर राम्रा राम्रा वस्त्रहरू गहनाहरू लाएर चाहिँ उत्सव मान्नलाई चाहिँ तयार भएर बसे सबैजना। तर चाहिँ कुमार कश्यप माता उसको चाहिँ माताको नाम छैन, उसको कुमार कश्यपको माता भनिराखेको छ। अनि उसले चाहिँ अब केही नगरिकन सिम्पलमा बसेको थियो। अनि उसको श्रीमानले चाहिँ तिमी किन यसरी चाहिँ नसजाइकन बसेको, अरू सबैले यसरी चाहिँ राम्रा राम्रा वस्त्र लाएर गहना लाएर बसे, तिमी किन यसरी बसेको भन्दाखेरि अनि उसले चाहिँ अब शरीरको व्याख्यान गरेको थियो। उसले चाहिँ भन्यो कि मैले चाहिँ अब सजावट गरेर राम्रा वस्त्र लाएर अथवा चाहिँ के त्यो आभूषण लाएर मेरो शरीरमा चाहिँ त्यो दुर्गन्ध हट्ने हो कि सुगन्ध भएर आउने हो कि मर्नु नपर्ने हुन्छ कि देवताको जस्तो शरीर हुन्छ कि अथवा चाहिँ त्यो जुन चाहिँ दुर्गन्ध छ त्यो चाहिँ अब मेटेर जान्छ कि अब त्यो चाहिँ जुन चाहिँ मैले चाहिँ त्यो सजाउने हो मेरो शरीरमा होइन गहनाहरू वस्त्रहरू इत्यादिले चाहिँ सजाउने हो, त्यो सजाएको त एउटा चाहिँ घैँटोमा अब झ्याम्पामा भनौँ न, झ्याम्पामा चाहिँ भित्र भरि त्यो टोयलेट राखेर अनि बाहिर चाहिँ राम्रा राम्रा चित्रहरू लेखेको जस्तो भएन र भनेर चाहिँ सोधेको थियो। अनि यो कुरा सुनेर उसको श्रीमानले अब तिमीसँग चाहिँ यस्तो चाहिँ ज्ञान भएको व्यक्ति किन तिमी चाहिँ भिक्षुनी नबनिकन त्यसै बसेको भन्दाखेरि त एउटा भिक्षुनी बन्नलाई नै अब इच्छा गरिराखेको। अनि उसले चाहिँ अब एकदम खुसी साथ चाहिँ अब अनुमति लिएर भिक्षुनी बन्नु गएको थियो। अनि पछि चाहिँ अरहन्त पनि भयो, मुक्ति प्राप्त गर्यो। अनि त्यस कारण अब शरीरमा जे छ त्यो चाहिँ बुझ्नु सक्यो भनेदेखि जे आसक्ति हट्छ। त्यस कारण भगवान् बुद्धले ठाउँ ठाउँमा यथाभूतं पजानाति भनेर चाहिँ अब बताउनुहुन्छ। यथाभूतं भनेको हो जस्तो हो त्यस्तै देख्नुपर्छ, फरकले देख्ने होइन। अब अङ्ग्रेजीमा भएदेखि स्किन डिप, त्यो ब्युटी भनेको स्किन डिप रे, बाहिर त्यो स्किनसम्म मात्रै भयो अरे, भित्र चाहिँ त्यो चाहिँ ब्युटी छैन। अब त्यस कारण चाहिँ जस्तो हो त्यस्तै चाहिँ देख्नु चाहिँ एउटा चाहिँ त्यो राम्रो पक्षको ज्ञान हो। अनि धम्मपदमा चाहिँ एउटा चाहिँ त्यो त्रिलक्षण मध्ये एउटा अनात्मा लक्षणको गाथा पनि दिइराखेको छ। सभ्य धम्मा अनताति यदा पन्याय पश्यति अथ निबिन्दति दुःखे ये समग्गो विशुद्धिया। सबै धर्महरू अनात्मा हुन्। यहाँ चाहिँ धर्महरू भनेको पदार्थहरू, शरीर, मन, बाहिरको सबै थोक चाहिँ त्यो अनात्मा हुन्। अनात्मा मतलब चाहिँ आफ्नो नियन्त्रणमा नभएको असुरक्षित भएको त्यो चाहिँ त्यसरी चाहिँ अब जब चाहिँ ज्ञानले देख्छ तब ऊ चाहिँ सांसारिक दुःख यो पञ्चस्कन्धदेखि चाहिँ विरक्त हुन्छ। त्यो विरक्त भएको नै विशुद्धिको मार्ग हो। विशुद्धि निर्वाण जाने चाहिँ बाटो भन्नु पर्यो, ज्ञान हो। बाटो भनेर चाहिँ अब बाहिर चाहिँ अब पिच गरिराखेको के खोज्यो भनेदेखि निर्वाणमा पुग्दैन होइन। अब ज्ञान आउने मार्ग चाहिँ प्राप्त हुने मनमै हो। अनि त्यस कारण सबै संस्कारहरूलाई चाहिँ अनात्मा भनेर बुझ्दाखेरि पनि ज्ञान प्राप्त हुन्छ। उसले चाहिँ सारा संस्कारहरूलाई चाहिँ पराईको रूपमा हेर्छ। पराई भनेको आफ्नो होइन, आफ्नो नियन्त्रणमा छैन। अनि यो जुन चाहिँ शरीर, मन इत्यादि त्यो संस्कारहरू छन् त्यो चाहिँ रिक्त, तुच्छ, शून्य। अनि के रिक्त, के तुच्छ, के शून्य भन्दाखेरि त्यसमा चाहिँ स्थायित्व केही छैन। आत्मा भने पनि छैन, के भने पनि छैन। त्यो चाहिँ सबै चाहिँ त्यो संस्कारहरूको पुञ्ज मात्रै हो। अनि त्यो चाहिँ स्थायित्व केही पनि छैन, त्यसमा आत्मा छैन। अनि स्वामी रहित रे, अब शरीरको मनको चाहिँ स्वामी मालिक छैन। अब हाम्रो शरीरको मालिक हामी जस्तै नै लाग्छ होइन। तर चाहिँ हामी म मेरो शरीरको मालिक हो भनेदेखि म कहिले पनि बुढा हुन चाहँदैन। मैले भनेको जस्तो हुनु पर्यो नि होइन। मलाई चाहिँ रोग भएको चाहिँ मलाई मन पर्दैन, मर्नु चाहँदैन। अनि त्यस कारण त्यो आफ्नो नियन्त्रणमा छैन। त्यस कारण त्यो स्वामी होइन, मालिक होइन। अनि अधिपति नभएको
अनिश्वर त्यो अब बाहिरको मानिसलाई चाहिँ ईश्वरले बनाइराखेको भन्छ नि। अब आमा बाउ नभएदेखि त ईश्वर पनि छैन। अनि अनिश्वर भनिएको छ यहाँ चाहिँ। अनिश्वर भनेको यो ईश्वरले बनाएको होइन, ईश्वर छैन यो प्रसङ्गमा, मतलब चाहिँ त्यो क्रिएटर गड छैन भन्नु खोजेको। क्रिएटर गड हु इज रेस्पोन्सिबल फर एभ्रिथिङ, त्यस प्रकारको गड ईश्वर छैन भन्नु खोजेको। अनि अनियन्त्रण रूपमा परिवर्तन भइरहेको हाम्रो शरीर, मन, बाहिरको पदार्थ कसैको नियन्त्रणमा छैन। त्यो अनियन्त्रित रूपमा आफ्नै स्वभावले त्यो परिवर्तन भइरहेको छ। त्यस कारण उसले चाहिँ यो विभिन्न कारणले गर्दा यो चाहिँ सबै संस्कार अनात्मा हुन् भनेर देख्छ, अनात्माको रूपमा बुझ्दछ। अनि जब उसले चाहिँ त्रिलक्षण आरोपण गरेर, अब यहाँ दुईजना अलि पछि आउनुभएको हुनाले शब्दको फेरि अलिकति व्याख्यान गर्छ। त्रिलक्षण आरोपण गर्नु, त्रिलक्षण भनेको तीनवटा लक्षण हो। अनित्य, सबै थोक चाहिँ अनित्य हुने लक्षण छ। अनि दुःख, अनात्मा, अनात्मा भनेको आफ्नो नियन्त्रणमा नभएको। अब यो दृष्टि राखेर जुनसुकै चिजलाई पनि बुझ्ने, त्यस गर्नु नै त्रिलक्षण आरोपण गरेर त्यो हेरेको भयो, बुझेको भयो। अब उसले चाहिँ त्रिलक्षण आरोपण गरेर संस्कारहरूलाई चाहिँ यसरी हेर्दछ, देख्दछ। उसलाई चाहिँ अब जब उसले चाहिँ संस्कारलाई चाहिँ अब त्यसै बुझेको मात्रै होइन, त्यसै हेरेको मात्रै होइन, उसले चाहिँ त्रिलक्षण आरोपण गरेर जब उसले चाहिँ बुझ्दछ, तब उसलाई चाहिँ संस्कारहरू बुझेको व्यक्ति भनिन्छ। अन्यथा ऊ चाहिँ संस्कार बुझेको व्यक्ति होइन। अनि एउटा क्वेसन छ, तर किन अब योगीले, भिक्षुले, ध्यान गर्ने व्यक्तिले संस्कारहरूलाई चाहिँ यसरी अब त्रिलक्षण हालेर अथवा त्रिलक्षण आरोपण गरेर अथवा त्रिलक्षणको दृष्टिले हेर्छ भनेर चाहिँ क्वेसन गरेको छ। अब यसको जवाफ हो, मुक्तिको लागि उपाय सम्पादन गर्नको लागि, मुक्तिको लागि उपाय गर्नुको लागि उसले चाहिँ त्यसरी बुझेको भनेर चाहिँ भनेको छ। अनि यहाँ चाहिँ एउटा चाहिँ स्टोरी पनि दिइराखेको छ। अब स्टोरी सिम्पल जस्तो लाग्छ, तर चाहिँ अब त्यसको भित्र जान्दाखेरि अनि ज्ञान चाहिँ आउँछ। अब यहाँले चाहिँ अब त्यो उपमा सुन्नुहोस्। एउटा चाहिँ मछुवा भन्यो, माछा मारेर जीविका गर्ने व्यक्ति, पुरुष भनिराखेको छ। यहाँ चाहिँ एकजना मछुवा पुरुष माछा मार्छु भने जाल लिएर गए, ठुलो तलाउमा जाल हाल्यो। अनि जाल हालिसकेपछि उसले चाहिँ बिस्तारै हात त्यो जाल सँगसँगै तल पठाएर जालको मुखबाट चाहिँ एउटा कालो सर्पको गर्दनलाई चाहिँ पक्रियो। अनि उसले चाहिँ खुसी भयो, उसले चाहिँ ठान्यो कि मैले चाहिँ माछा पाएको छु भनेर चाहिँ ऊ चाहिँ प्रसन्न भयो, मैले ठुलो माछा पाएको छु भनेर यसो हात उठाएर हेर्दाखेरि त्यहाँ तीनवटा लक्षणहरू देख्यो अरे। तीनवटा स्वस्तिक भनेको छ, स्वस्तिक भनेको लक्षण हो। तीनवटा स्वस्तिकलाई चाहिँ उसले चाहिँ देख्यो। अब तीनवटा अब स्वस्तिक भनेको चिन्ह भयो, चिन्ह देख्यो। अब के होला त यो तीनवटा स्वस्तिक? किताबमा त व्याख्यान पाएन होइन, तर चाहिँ मेरो व्याख्यान के त भन्दाखेरि त्यो माछा भन्दा फरक हुने लक्षण तीनवटा सर्पमा हुनुपर्दछ। अनि अब माछामा दुवैतिर चाहिँ सानो सानो त्यो पखेटा जस्तो हुन्छ नि, पानी भित्र लिने फाल्ने होइन। अब सर्पमा त्यो छैन, एउटा लक्षण त्यो भयो। अर्को अब पुच्छर लामो होइन, दुईवटा लक्षण भयो। अर्को जिब्ला चुलचुल बाहिर आइराखेको हुन्छ। अब तीनवटा लक्षण हेऱ्यो। अब यो तीनवटा लक्षणलाई चाहिँ उसले चाहिँ हेरिसकेपछि यो एउटा माछा होइन, अवश्य पनि यो एउटा सर्प भनेर उसले बुझ्यो नि होइन। अनि बुझ्दाखेरि अब ऊ चाहिँ डरायो, भयभीत भयो उसलाई। अनि भयभीत भयो। अब सर्पले डस्ने खतरालाई देखेर त्यसलाई चाहिँ समातेर राख्न घृणा भयो उसलाई।
अनि छाड्ने त्यो सर्पलाई छाड्ने मुक्त गर्ने इच्छा भयो। उसले त्यसलाई चाहिँ मुक्त गर्नको लागि उपाय गर्दै, अब उपाय त गर्नु पर्यो, न त फर्केर आएर चाहिँ डस्छ होइन। अब उपाय गर्दै सर्पको पुच्छरदेखि लिएर अब बेरी राखेको हातलाई चाहिँ छुट्याएर हात यसो उठाएर उसले चाहिँ अर्को हातले चाहिँ सर्पको टाउकोमा मुर्कीले हान्यो अनि 2-3 चोटि मुर्कीले हानेर यसो छटाछटा त्यो हल्लाइदियो। त्यसो गर्दाखेरि सर्प त मर्नान्त दुःख भयो, उसलाई अब दुर्बल भयो। अनि त्यसरी चाहिँ अब दुर्बल पारिसकेपछि उसले चाहिँ जाओ दुष्ट सर्प भनेर त्यही पानीमा चाहिँ उसले चाहिँ छोडेर छिटो छिटो चाहिँ त्यो के तलाउको आलीमा चाहिँ चढेर अब आफू आएको बाटोतिर चाहिँ हेरेर म आज चाहिँ ठुलो सर्पको मुखबाट चाहिँ मुक्त भएँ भनेर चाहिँ उसले चाहिँ हेरिरहेर। अब यहाँहरूले चाहिँ अब त्यो सर्प चाहिँ साधारण सर्प जस्तो सोच्नुहुन्छ होला होइन। साधारण सर्प होइन, हाम्रो शरीरलाई चाहिँ सर्पको रूपमा लिनुहुन्छ। अनि त्यो मछुवा भनेको त्यहाँ चाहिँ साधारण माछा मार्ने व्यक्ति मात्रै होइन कि ध्यान गर्ने व्यक्ति, अब तपाईँ हामी जो पनि हुन सक्दछ। अब त्यहाँ चाहिँ त्यसो त्यो पुरुष को चाहिँ त्यो माछा भनी मछुवाले चाहिँ माछा भनी चाहिँ सोचेर सर्पको गर्दनलाई पक्रेर प्रसन्न भएको समय जस्तै, अब एउटा तुलना गर्छ है, समय जस्तै यस योगीको अथवा चाहिँ ध्यान गर्ने व्यक्तिको प्रारम्भदेखि नै आत्मा भाव शरीरलाई चाहिँ प्राप्त भएको देखेर चाहिँ प्रसन्न भएको। जो कोही पनि बालककालदेखि जब उसले चाहिँ आफ्नो शरीरलाई चाहिँ अर्को शरीरदेखि चाहिँ छुट्याउन सक्छ तबदेखि ऊ आफ्नो शरीरदेखि चाहिँ मक्क भएको हुन्छ। त्यो चाहिँ अब त्यो मछुवाले त्यो सर्पको गर्दनलाई चाहिँ पक्रेर मैले माछा पाएँ भनेर चाहिँ खुसी भएको समय जस्तो भयो। त्यो चाहिँ 9 बजेसम्म हामी सबै त्यस्तै हो। अनि उसको चाहिँ जालको मुखबाट अब सर्पको टाउकोलाई चाहिँ निकालेर अब हेर्दाखेरि अब 3 स्वस्तिकलाई चाहिँ देख्यो नि होइन, 3वटा चिन्हलाई चाहिँ देखेको। के 3वटा चिन्ह भयो? हजुर। अब त्यस्तै अब त्यो योगीले चाहिँ अब आफ्नो शरीरमा 3वटा लक्षणलाई चाहिँ बुझ्नु पर्दछ। यसो योगीको चाहिँ पञ्चस्कन्ध देह रूप वेदना संज्ञा संस्कार विज्ञानको समूह रूपी देह को चाहिँ घनत्वलाई, घनत्व भनेको बाकुलो एकै धिका हुने भएको हुनाले त्यो अब पग्लेर गएको खिएको देख्नुलाई चाहिँ गाह्रो भयो होइन। अनि त्यसलाई चाहिँ अब त्यो घनत्वलाई चाहिँ ज्ञानले अलग अलग गरी अनि संस्कारहरूमा शरीर मनहरूमा चाहिँ त्रिलक्षणलाई देख्नु हो। त्यो सर्पको 3वटा लक्षण देखेको जस्तो हाम्रो शरीर पनि अब सर्प जस्तै भयो होइन। अब 9 बजेको बेलामा माछा पाएँ भनेर चाहिँ खुसी भएको जस्तो आफ्नो शरीर देखेर चाहिँ खुसी भयो। अनि अब त्यो चाहिँ अब अनित्य हुने, दुःख हुने, अनात्मा हुने, अब त्यसलाई चाहिँ अब त्रिलक्षणलाई चाहिँ देख्नु पर्यो। यो देखेको नै त्यो मछुवाले चाहिँ सर्पको 3वटा लक्षण देखेको जस्तो हो भनिराखेको छ। अनि उसको अब मछुवाको चाहिँ भयभीत भएको समय जस्तै यस योगीको ध्यान गर्ने व्यक्तिको चाहिँ भय उपस्थान ज्ञान हो। भय उपस्थान ज्ञान यो विपस्सनाको 3 तहको ज्ञान। अनि त्यहाँबाट खतरालाई चाहिँ देखेर योगीको चाहिँ त्यो जुन चाहिँ अब सर्पलाई त्यो खतराको रूपमा देख्यो नि उसले होइन। अनि त्यसरी नै अब योगीको खतरालाई चाहिँ देख्ने ज्ञान हो। अब शरीर चाहिँ अब बिग्रेर जाने इत्यादि त्यो खतरालाई चाहिँ देख्ने ज्ञान हो। त्यसलाई चाहिँ आदि नवानुपस्सना ज्ञान भन्ने चलन छ पालीमा। आदि नवानुपस्सना ज्ञान। आदि नव भनेको
दोष हो, खतरा हो, जोखिम हो। अनुपासना भनेको ध्यान भयो, अनि ज्ञान भनेको ज्ञान भयो। यो चाहिँ अब खतरालाई चाहिँ हेर्ने ज्ञान विपसनाको चारौं तहको ज्ञान हो। अनि त्यसलाई चाहिँ अब सर्पलाई चाहिँ समातेर राख्न घृणा भए जस्तै, अब त्यो दस्ने भएपछि त अब घृणा भयो नि, उसले चाहिँ बुझ्यो नि होइन। अनि घृणा भए जस्तै मन शरीर संस्कारदेखि घृणित हुने ज्ञान निविदानुपसना ज्ञान, यो पाँचौं तहको विपसना ज्ञान हो। यो शरीर मनलाई चाहिँ अब त्यो देखेर चाहिँ घृणित हुने, त्यसमा चाहिँ आसक्त नहुने, वैराग्य हुने होइन, असन्तुष्ट हुने ज्ञान, यो पाँचौं तहको ज्ञान निविदानुपसना ज्ञान हो। अनि सर्पलाई छाड्ने मुक्त गर्ने इच्छा भए जस्तै मुक्त हुने इच्छा गर्ने ज्ञान हो। मुक्त हुने इच्छा गर्ने ज्ञान मुञ्चितु कम्यता ज्ञान पालीमा होइन। मुक्त हुने इच्छाको ज्ञान भर्खर व्याख्यान गरिसके होइन। त्यो ज्ञान हो, छैठौं तहको ज्ञान। अनि सर्पलाई चाहिँ मुक्त गर्नको लागि उपाय गरे जस्तै, अब त्यो मछुवाले अब सर्पलाई चाहिँ मुक्त गर्नको लागि उपाय गरे जस्तै, अब मुक्तिको बाटो खोज्ने, मनन गर्ने, सोच्ने ज्ञान हो। अब त्यस ज्ञानले संस्कारहरूमा चाहिँ त्रिलक्षण आरोपण गर्नु हो। अब शरीर मनमा चाहिँ अहिले भनेको जस्तो त्यो अनित्य हुने, दुःख हुने, अनात्मा, अनित्य दुःख अनात्मा भनेर हेर्नु नै त्यो त्रिलक्षण आरोपण गरेको, त्रिलक्षण हालेको, रोपेको भयो। त्यो दृष्टिले हेरेको होइन, त्यो ज्ञान हो। त्यो चाहिँ सातौं तहको ज्ञान भयो। अनि जसरी त्यो मछुवाले सर्पलाई चाहिँ मुर्कीले हानेर यताउति झुल्लाएर अब कमजोरी गरेर दुर्बल पारे, अब फर्केर दस्न नसक्ने गरी असमर्थ पारे उसलाई चाहिँ राम्रोसँग चाहिँ छोडिदियो। त्यसरी नै यो योगीले त्रिलक्षण आरोपण गरेर, फेरि त्यो त्रिलक्षण भनेको अनित्य लक्षण, दुःख लक्षण, अनात्मा लक्षण, त्यो चाहिँ आरोपणले अथवा त्यो दृष्टिले हेरेर संस्कारलाई चाहिँ हिर्काएको, त्यो दृष्टिले हिर्काएको भनौँ न। अघि भनेको जस्तो कुनै चिजलाई चाहिँ हामीले चाहिँ राम्रो भनेर हेर्ने बित्तिकै त्यसमा चाहिँ तृष्णा बढ्छ, आसक्ति बढ्छ होइन। अनि त्यसलाई चाहिँ जस्तो हो त्यस्तै चाहिँ अब त्यो फोहोर, घृणा, बिग्रिने इत्यादि त्यो सोचले हेर्दाखेरि त्यो अर्कै विचार आउँछ नि। अनि त्यसरी चाहिँ हेर्दाखेरि त्यो संस्कारले त्यो दुःख दिनु नसक्ने, त्यो कमजोर हुने, दुर्बल पार्ने, दुर्बल पारी अनि फेरि अनित्य फेरि नित्य शुभ सुख आत्माको आकारले देखा पर्न असमर्थ बनाउने, त्यो दृष्टिले संस्कारलाई बुझेपछि त्यो चाहिँ असमर्थ, जस्तै कि अघि भने नि होइन। अब योगी चाहिँ कुनै पनि लोकमा सन्तुष्ट मान्दैन, त्यसमा चाहिँ आसक्त हुँदैन। अब यहाँ चाहिँ विभिन्न उदाहरण गयो नि। अब सिंहलाई चाहिँ अब सुनको खोरमा राख्दाखेरि कस्तो हुन्छ, रमाउँछ कि रमाउँदैन होइन। त्यस्तै अब अरू त्यो चरालाई पनि, राजहंसलाई पनि अब फोहोर खाल्टोमा राख्दाखेरि ऊ त्यहाँ रमाउँदैन। त्यस्तै अब योगीलाई चाहिँ अब सबै संस्कार चाहिँ अब अनित्य, दुःख, अनात्मा भएको हुनाले कुनै पनि संस्कारमा चाहिँ ऊ रमाउँदैन। अनि त्यो दृष्टिले हेर्दाखेरि अनि उसलाई चाहिँ त्यो संस्कारले चाहिँ दुःख दिनु सक्दैन। अनि त्यो नित्य शुभ सुख आत्माको आकार उसको मनमा कहिले पनि आउँदैन, ख्याल ख्यालमा पनि आउँदैन, त्यो भन्नु खोजेको यहाँ। त्यस कारण देखा पर्न आउनु नसक्ने हुन्छ, किन भन्दाखेरि उसँग चाहिँ ज्ञान छिपेर आएको, यो त्रिलक्षण आरोपण गरेकोले। अनि अब यो प्रसङ्गमा मलाई चाहिँ एउटा चाहिँ त्यो सिद्धार्थ राजकुमारको जीवनी अलिकति चाहिँ यहाँ चाहिँ प्रसङ्ग हेरौँ न। सिद्धार्थ राजकुमारले चाहिँ अब हामीले हेर्दाखेरि उहाँ चाहिँ राजा हो होइन, राजाको छोरो
अब दरबारमा राम्रोसँग बस्नु पाउने अब 40,000 केटिनीहरूले चाहिँ सेवा गरिराखेका छन् अनि अब सबै त्यहाँ चाहिँ अब सुविधा छन् त्यहाँ चाहिँ रमाउनु पर्ने नि होइन तर चाहिँ अब सिद्धार्थ त्यहाँ चाहिँ रमाएन नि किन नरमाएको होला अब त्यो ज्ञानले चाहिँ उसको लागि त त्यो चाहिँ अनित्य दुःख परिवर्तन मरणशील अब त्यहीँबाट जहाँ सुख छ त्यही चाहिँ दुःख भएर आउने त्यो बुझ्यो नि अनि त्यस कारण उसले चाहिँ अब गृहस्थीमा बस्नु चाहिँ अब मन परेन ऊ चाहिँ अब त्यागेर जङ्गलमा चाहिँ तपस्या गर्नु जानुभयो अनि भगवान् बुद्धले यस्तो पनि भनिराख्नु भएको छ कि यो गृहस्थीको जीवन र भिक्षुको जीवनलाई चाहिँ तुलना गरेर गृहस्थीको जीवन चाहिँ अघि भनेको जस्तो सुनको खोरमा राखेको जस्तो भन्नु पर्ला उहाँले चाहिँ सीमित भन्नुभएको छ होइन मैले चाहिँ सुनको खोर मैले दिएको उपमा भन्नु पर्यो अनि प्रवजित जीवन भनेको आकाश जस्तो खुल्ला रहे स्वतन्त्र रहे अनि त्यस कारण अब सिद्धार्थ रातारात चाहिँ अब अनुमान नदीको तीरमा गएर प्रवजित भएर पछि चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ जङ्गलमा गएर तपस्या गर्दै अब खाने पिउने त छैन नि तर पनि उहाँ चाहिँ जीवनमा चाहिँ पहिलो ठुलो सुख अनुभव गरेको त्यहाँ रहे अब प्रवजित जीवनको नि अब बुझेपछि अब त्यसरी चाहिँ अब ज्ञान आउँछ अनि सुख प्राप्त हुन्छ होइन अनि मुक्ति पाउँछ अनि अब सर्पलाई चाहिँ अब राम्ररी छाडिदिन्छ अब छाडिदियो त्यस्तै अब यो ज्ञान पाएको व्यक्तिले यो सबै संस्कारलाई चाहिँ राम्रोसँग चाहिँ उसले चाहिँ छाडिदिन्छ अनि मुक्त हुन्छ त्यसैले भनिएको पनि छ मुक्तिको लागि उपाय सम्पादन गर्नको लागि सम्पादन भनेको बनाउन गर्नको लागि मुक्तिको लागि उपाय सम्पादन गर्नको लागि उसले योगीले यसरी बुझ्दछ यो अनित्य दुःख अनात्माको रूपमा बुझ्दछ भनेर चाहिँ भनेको छ अब यहाँसम्ममा यसो योगीलाई चाहिँ पतिसङ्खानुपस्ना ज्ञान अर्थात् चाहिँ मुक्तिको बाटो खोज्ने मनन गर्ने मनन मतलब सोच्ने चिन्तन गर्ने ज्ञान उत्पन्न भएको हुन्छ त्यो यो स्थितिसम्ममा ज्ञान उत्पन्न भइसकेको हुन्छ अब जुन सम्बन्धी पतिसम्बन्धा मग्ग पाली भाषाको किताबमा पनि भनिएको छ त्यसमा चाहिँ 3वटा क्वेसनहरू उठाएको छ एउटा अब पाली भाषामै अलिकति भन्छ है अनिच्चतो मनसि करोतो किं पतिसङ्खा ज्ञानं उपजति दुःखतो मनसि करोतो किं पतिसङ्खा ज्ञानं उपजति अनर्थतो मनसि करोतो किं पतिसङ्खा ज्ञानं उपजति भनेर चाहिँ 3वटा क्वेसन सोधेको छ एउटा अनित्यको रूपमा मनन गर्दै सोच्दै चिन्तन गर्दै केलाई चाहिँ विचार गरेपछि ज्ञान उत्पन्न हुन्छ एउटा भयो अर्को दुःखको रूपमा मनन गर्दै केलाई चाहिँ विचार गरेपछि ज्ञान उत्पन्न हुन्छ अनि अनात्माको रूपमा मनन गर्दै केलाई चाहिँ विचार गरेपछि सोचेपछि ज्ञान उत्पन्न हुन्छ भनेर चाहिँ 3वटा क्वेसन सोधेको छ अनि यसको जवाब पनि दिएको छ अनिच्चतो मनसि करोतो निमित्तं पतिसङ्खा ज्ञानं उपजति दुःखतो मनसि करोतो पवर्तं पतिसङ्खा ज्ञानं उपजति अनर्थतो मनसि करोतो निमित्तं च पवर्तं च पतिसङ्खा ज्ञानं उपजति भनेर चाहिँ त्यसको चाहिँ 3वटा जवाब यसरी दिएको छ अनित्यको रूपमा कुनै चिजलाई चाहिँ हामीले चाहिँ सोचेर अनित्यको रूपमा मनन गर्दै अनि त्यसलाई चाहिँ त्यो जुन चाहिँ मनन गरेको हो त्यो चाहिँ निमित्त हो संस्कार निमित्त निमित्त भनेको चिन्ह जेसुकै पनि एउटा चिन्ह भयो नि अनित्यको रूपमा मनन गर्दै निमित्तलाई चाहिँ विचार गरेपछि ज्ञान उत्पन्न हुन्छ दुःखको रूपमा मनन गर्दै प्रवृत्तिलाई प्रवृत्ति भनेको सञ्चालन
गोइङ अन गइराखेकोलाई चाहिँ देखेपछि ज्ञान उत्पन्न हुन्छ। अनि अनात्माको रूपमा मनन गर्ने निमित्त लाएर प्रवृत्ति लाए देखेपछि वा सोचेपछि विचार गरेपछि ज्ञान उत्पन्न हुन्छ भनेर यो जवाब दिइराखेको छ। तर चाहिँ यहाँ चाहिँ अब छलफलको विषय आएको छ, विचार गरेपछि ज्ञान उत्पन्न हुँदैन हुन्छ होला त? विचार गरेपछि हुन्छ ल। अनि विचार गरेपछि ज्ञान उत्पन्न हुन्छ अरे। अब विचार गरेपछि मतलब केलाई विचार गर्ने, त्यो निमित्तलाई चाहिँ कसरी विचार गर्ने, त्यो चाहिँ अनित्य हो, त्यो स्थायित्व नभएको हो, यो अस्थायी हो भनेर चाहिँ विचार गरेपछि ज्ञान उत्पन्न हुन्छ। अनि अब यहाँ विचार गरेपछि भनेको चाहिँ अलिकति त्यो व्यावहारिक भाषामा त ठिकै छ होइन, तर चाहिँ सोद्धाखेरि पछि भन्नाले पछि नि आज विचार गरौँ भोलि ज्ञान उत्पन्न हुन्छ भन्नु मिल्छ होला? अथवा चाहिँ एकछिन पछि अनि यहाँ चाहिँ अब मनन गरेपछि भनेको मतलब त्यो जानेपछि भनेको भयो, त्यो चाहिँ निमित्तलाई चाहिँ जानेपछि भनेको भयो। तर पछि भनेको त्यो व्यावहारिक शब्द मात्रै हो, पछि होइन, एकैचोटि हुन्छ। विचार गर्ने र ज्ञान उत्पन्न हुने एकैचोटि हुन्छ होइन? अनि यहाँ चाहिँ एक दुईवटा अरू पनि उदाहरण दिउँ। अनि त्यो छक्क सूत्र भन्ने चाहिँ मजमु निकायको एउटा सूत्र छ, त्यसमा चाहिँ भनेको छ मनञ्च पटेच धम्मेच उपजति मनोविज्ञानं भनेर भनेको छ। यो चाहिँ अब भनेको अर्थ के त भन्दाखेरि मन र धर्म, धर्म भनेको कुनै पदार्थ, मन र धर्मको आधारमा मनोविज्ञान उत्पन्न हुन्छ अरे। त्यो आधार भएपछि उत्पन्न हुन्छ भनेको जस्तो। तर चाहिँ त्यो उत्पन्न हुने त एकैचोटि नि होइन, स्विच अन गर्ने बित्तिकै अब बत्ती त बलिहाल्यो नि। अनि त्यस कारण त्यो चाहिँ अब अघि पछि भन्नुभन्दा पनि अब अघिको पनि पछिको पनि सँगै राखेर त्यो जोडेपछि चाहिँ ज्ञान उत्पन्न हुन्छ, एकैचोटि हुने भयो त्यो। अनि अर्को एउटा पनि हाम्रो समाजमा चाहिँ भन्ने चलन छ, अन्धकार सबै नाश गरी दिन उदय भयो भने पनि चलन छ नि होइन? अब अन्धकार सबै नाश गरी विनाश गरी दिन उदय भयो। अब पहिला चाहिँ अन्धकारले नाश गरेको भयो होइन, यो भाषा अनुसार, पछि दिन उदय भएको हो त होइन होइन? अनि त्यस कारण अब व्यावहारिक भाषामा जे भने तापनि त्यो चाहिँ गर्ने चाहिँ अब एकैचोटि भयो नि, सँगै हुने भयो। अब यहाँ पनि अब त्यो चाहिँ अनित्यको रूपमा मनन गर्ने, दुःखको रूपमा इत्यादि त्यो गरेपछि चाहिँ भन्दाखेरि अब एकतो किसिमले वा पहिलो र पछिल्लो लाए एक गरी यसरी भनिएको भनी जान्नु पर्दछ भनेको छ। अनि त्यस्तै अब पछिल्लोको दुईटा शब्द पनि यसै प्रकारले अरू दुईटालाई पनि बुझ्नु पर्दछ, जान्नु पर्दछ भन्नुभएको भयो। अब यस कारण अब हामीले चाहिँ जुनसुकै चिज विचार गर्दाखेरि पनि विचार गर्ने बित्तिकै त्यो तत्त्व मिल्ने बित्तिकै त्यहाँ चाहिँ हुनुपर्ने चाहिँ भइसकेको हुन्छ। ज्ञान उत्पन्न हुने, ध्यान उत्पन्न हुने, के हुने एकैचोटि हुन्छ। अनि तर भए पनि अब समाजमा चाहिँ बोध गर्नुको लागि, बुझाउनुको लागि के त भन्नु पर्यो। अनि त्यो विचार गरेपछि यस्तो भयो भन्ने चलन छ नि, तर त्यो सँगै भएको भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। अब मोटामोटी रूपमा भन्दाखेरि पटिसङ्खानुपස්සना ज्ञान, मुक्तिको बाटो खोज्ने, मनन गर्ने ज्ञानको व्याख्यान पनि मोटामोटी रूपमा यी समाप्त हुन्छ। अब भवतु सब्ब मङ्गलम्। अब यहाँहरूको चाहिँ केही